ላይ እንዴ ባላዝ ማስዋጋቻ ዘነው ያላይ ዩ ዱይ ነምበር ፕሬስኩ ሙኪመንትሪኩ ፕርቲስፖርዲኩ ዳውልማ ሳሜል ባይራክኑ ባይኩ ቻ ያላይ ተሰሪ ሄዲዮኩ ባኒ ቻ ያኩ ቢስዋስ ያኩ አሰይ ያ ያሃኩሊ ያሊ ኬ ሱጂ ራኩ ባይኩ ቻ ሙኪመንትሪ ሆነ ኩራማ ና ሰምንደ ፈላ ኩራ ተ ኬ ሆ ባኒ अहिलेको जुन हाम्रो यो दुई नम्बर प्रदेशमा जुन जनादेश आएको छ त्यो जनादेशको हिसाबले पनि अहिले फोरम र राजपालाई सरकारको नेतृत्व दिने जनादेश आएको हो। त्यसमा खास गरी अब हाम्रो पनि पहिला पनि अहिले पनि एउटा कुरा के छ भने अहिले फोरमको नेतृत्वमा नै सरकार बन्ने कुरामा हामी आन्तरिक छलफल पनि गरिरहेका छौँ। अब अहिलेको अवस्थामा खास गरी अब फोरमले नेतृत्व गरिसकेको अवस्थामा अब स्वाभाविक रूपमा मुख्यमन्त्रीको दावेदारहरू प्रस्तुत भइरहेका छन् र मलाई लाग्छ कि अहिले जुन भोलि हाम्रो संसदीय दलको बैठक पनि छन् त्यो बैठकले संसदीय दलको नेता चुनिन्छ र मलाई लाग्छ त्यो नेता नै मुख्यमन्त्रीको दावेदार हुन्छ र मलाई म पनि एउटा स्वाभाविक रूपमा मैले पार्टीले पार्टीलाई अहिलेसम्म अनवरत रूपमा पार्टीलाई नै धेरै नै चाहिँ साङ्गठनिक हिसाबले हरेक हिसाबले पनि सहयोग गरेकै छु र मलाई पनि साथीहरूले माया गरे पनि म पनि मुख्यमन्त्रीको रूपमा यो प्रदेशको मुख्यमन्त्रीको रूपमा आफूलाई योग्य सम्झन्छु। जस्तो यहाँहरू यो चुनावमा जाँदाखेरि प्रदेश र प्रदेशको चुनावमा जाँदाखेरि राजपा र यहाँहरूको पार्टी फोरम सङ्घीय समाजवादी फोरमको बिचमा तालमेल भएको थियो। तालमेल हुँदाखेरि भविष्यमा मुख्यमन्त्री कुन दलले पाउने भन्ने सहमति भएको थियो या थिएन, के थियो? एउटा भद्र सहमति भएकै हो कि अब चुनावपछि परिणामपछि जो ठुलो दलको रूपमा आउँछन् त्यसले मुख्यमन्त्री पाउँछ भने एउटा भद्र सहमति भएकै हो। यहाँहरू यो चुनावी परिणाम पछाडि प्रदेशमा चाहिँ दुई नम्बर प्रदेशमा स्वाभाविक ढङ्गले पहिलो दल हजुर ठुलो दलको रूपमा लार्जेस्ट दलको रूपमा आइसक्नु भएको छ। यसरी हेर्दा यहाँको मुख्यमन्त्रीको दाबी स्वाभाविक पनि होला। दोस्रो, यहाँको चुनावी क्षेत्र जुन सङ्घीय चुनाव छ त्यहाँ तपाईँको पार्टीका अध्यक्ष उपेन्द्र यादव सुनसरीबाट यो क्षेत्रमा तपाईँकै क्षेत्रमा आएर चुनाव लड्नुभयो, त्यसबिचमा तपाईँको पार्टीका आन्तरिक रूपमा पनि त्यस्तो केही सहमति भयो होला। त्यस्तो केही सहमति भएको या आन्तरिक रूपमा पार्टीभित्र चाहिँ सहमति थियो कि थिएन तपाईँको मुख्यमन्त्रीको? त्यस्तो त भएको होइन। अब खास गरी अहिले मैले भनिसकेँ नि, अहिले मुख्यमन्त्रीको पदको लागि निश्चित केही पार्टीभित्र पनि केही नर्म्सहरू छन्। अब योग्य भन्नाले अब पार्टीमा थुप्रै साथीहरू योग्य छन्, मभन्दा पनि योग्य छन्, मुख्यमन्त्रीका दावेदारहरू पनि छन्, स्वाभाविक रूपमा छन्। तर उहाँको एउटा नर्म्स के छ भने अब संसदीय दलबाट चुनिनु पर्ने अवस्था छ, त्यसको लागि भोलिबाट छलफल पनि भइरहेछ। अब त्यस्तो हाम्रो चाहिँ अब अध्यक्षजी सुनसरीबाट आ सप्तरी दुई नम्बर क्षेत्रमा आउनुभएको हो, त्यो कुनै सहमतिको आधारमा होइन कि अब यहाँ आएपछि म मुख्यमन्त्री बन्छु, त्यस्तो कुनै छैन। अब निश्चितमा यहाँ पार्टी सङ्गठनले निर्णय गरेको अध्यक्षजी दुई नम्बर क्षेत्रबाट लड्नु भएको हो, त्यसमा कुनै चाहिँ सहमतिको कुरा छैन। यहाँको पार्टीभित्र मुख्यमन्त्री या यो प्रादेशिक संसदीय दल प्रमुख नेता चुन्ने विषयमा सहमति भएन भने बहुमतीय पद्धतिमा यहाँहरू जानुहुनेछ होइन? हुन्छ, त्यो त अब लोकतान्त्रिक विधिलाई हामी मान्ने हो। अब पार्टीले पनि अब सगभर प्रयास हामी सहमतिकै आधारमा जाउँ, भएन भने लोकतान्त्रिक प्रक्रिया अनुसार त निर्वाचनमा जान सकिन्छ, त्यो हाम्रो पार्टीको विधानले पनि दिएको छ। यहाँको विश्वास के छ, यहाँ आन्तरिक पार्टीमा चुनावमा जाने परिस्थिति सृजना भयो भने चुनाव जित्नेमा कति आश्वस्त हुन्छ? म त विश्वस्त छु, किनभने मैले यो पार्टीमा अहिलेसम्म गरेको योगदानको आधारमा अहिले सम्पूर्ण 8 जिल्लाका जुन प्रतिनिधि साथीहरू जनताबाट जुन निर्वाचित साथीहरू जित्नु भएछ उहाँहरूको संवादको आधारमा सम्पूर्ण साथीले चाहिँ मलाई मुख्यमन्त्रीको लागि चाहिँ तपाईँ आउनुहोस् भनेर सहयोगको चाहिँ उहाँहरू एकदम विश्वास दिलाउनु भएको छ। त्यसकारण पहिला सहमतिकै आधारमा चाहिँ हाम्रो चाहिँ यो संसद दलको नेता चुनियोस् भन्ने हाम्रो पनि चाहना हो, किनभने अहिलेको धेरै पार्टीभित्र पनि अब एउटा सबैलाई एकजुट गरेर लगाउनु पर्ने अवस्था पनि छन्, सबैलाई विश्वासमा लगेर अगाडि बढ्ने पनि अवस्था छ। खास गरी अहिले हाम्रो जुन अब एलायन्सको जुन गभर्मेन्ट बन्छ या आफ्नै भित्र एउटा एकजुटताका साथ अगाडि बढ्यो भने एलायन्सका साथीहरूले अरू पार्टीका साथीहरूले पनि सँगै लिएर जाने पर्ने अवस्थामा
सकभर हामी चाहिँ सहमतिकै आधारमा चाहिँ संसदले नेता पनि चुन्छ, होइन भने त्यसपछि त लोकतान्त्रिक विधिबाट त हामी जाने नै हो। जस्तो यहाँको त्यो 2064 मधेस विद्रोह मधेस आन्दोलनले नेपालमा सङ्घीयताको अहिलेको जुन हामी सङ्घीयतामा गइराखेका छौँ यसको आधार मुख्य रूपमा त्यो आन्दोलनले तय गर्यो र त्यो आन्दोलनको अगुवा पार्टी तपाईँकै पार्टी थियो। हजुर, यसरी हेर्दा तपाईँ मुख्यमन्त्री हुनुभयो भने पनि सङ्घीयतालाई सबैभन्दा बढी सफल सङ्घीयतामा लाने कुरा चाहिँ सही थियो भनेर प्रमाणित गर्नुपर्ने दुई नम्बर प्रदेशबाट त्यो तपाईँ त्यो दबाब सङ्घीयतालाई सफल र सङ्घीयता हाम्रो मुद्दाहरू ठिक थिए भनेर तपाईँले स्थापित गर्नको लागि पनि दुई नम्बर प्रदेशलाई अत्यन्तै सफल भएको र सङ्घीयतालाई इस्टाब्लिस गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने दबाबको बिचमा तपाईँको पार्टी छ, तपाईँ हुनुहुन्छ, तपाईँको योजनाहरू के छन् जसले सङ्घीयतालाई इस्टाब्लिस साँच्चीकै त्यसलाई मूर्त रूप दिन सक्ने र त्यो मुद्दाहरू सही थिए भनेर प्रमाणित गर्न सक्ने आधारहरूको रूपमा तपाईँले दुई नम्बर प्रदेशलाई कस्तो मोडालिटीमा विकास गर्ने सोच बनाइराख्नु भएको छ? न एउटा कुरा त के छ भने निश्चित रूपमा तपाईँले भनेकै यो सङ्घीयता निश्चित रूपमा मधेस विद्रोहका नै यो आन्दोलनका यो मुद्दा र देन हुन्। आज जुन सङ्घीयतामा हामी अभ्यासको क्रममा छौँ, सङ्घीयताको अभ्यासको क्रममा छौँ, यो निश्चित रूपमा मधेसी जनकार फोरम नेतृत्वको जो आन्दोलन भएको थियो त्यसकै आज फलस्वरूप आज हामी सङ्घीयतालाई महसुस गरेर अगाडि बढिरहेछौँ। अहिलेको अवस्थामा निश्चित रूपमा जनताले पनि जनमत हामीलाई दिएको छ, धेरै चुनौती पनि छन् हामी कहाँ। तपाईँले भने जस्तै सङ्घीयतालाई कार्यान्वयन गर्न र सङ्घीयता अनुभूति दिलाउनको लागि जनता समक्ष र अहिलेको अवस्थामा खास गरी मधेस र मधेसीलाई अधिकारको सवालमा, विकासको सवालमा, रोजगारको सवालमा हामी चाहिँ त्यो सम्पूर्ण त्यो सातै प्रदेशभन्दा पनि यो दुई नम्बर प्रदेश जुन छन् यो अधिकारको सवालमा पनि, विकासको सवालमा पनि, रोजगारका सवालमा पनि धेरै नै पछाडि पढेको छ। निश्चित रूपमा हाम्रो पार्टीले अब यो जिम्मेवारीपूर्वक जिम्मेवारी बोध भएर नै अब बन्ने सरकारले मधेसका यो अधिकारका सवालमा, विकासका सवालमा भन्नुहुन्छ भने जुन हामी पछाडि पढेको छौँ, जुन राज्यबाट नै यो प्रदेशलाई जुन विभेदमा धेरै पहिलादेखि नै वर्ष वर्ष जुन राखेको छ विकासकै मामलामा, जुन किसिमले राजस्व चाहिँ यहाँबाट बढीभन्दा बढी उठाउने तर विकासको सवालमा 18 र 19 पनि कम्तै चाहिँ यो हाम्रो ट्याक्स जुन हामीले चाहिँ तिर्ने गरेका छौँ त्यो चाहिँ विकास जुन हाम्रो मधेसमा जुन अहिले कम भएको छ त्यो राज्यबाट नै विभेद भएको छ। त्यसकारण अहिलेको अवस्थामा हामीले धेरै चुनौती छन् कि अब यो केन्द्र र राज्यको बिचमा यो शक्ति बाँडफाँडमा पनि चाहिँ अब हाम्रो लाग्छ धेरै चुनौतीको विषय हो र हामी जिम्मेवारीपूर्वक मधेसका जनताले दिएका जनमतलाई निश्चित रूपमा अधिकार, विकास र रोजगारको लागि चाहिँ हामी अगाडि बढ्छौँ। जस्तो यहाँहरू संविधान जारी भए लगतै र सङ्घीयताको बाँडफाँड भयो, 7 प्रदेश बन्ने निर्कोल संविधानले गरिसके पछाडि यहाँ मधेसमा यहाँहरू असन्तुष्ट भएर एकचोटि आन्दोलनमा जानुभयो। आन्दोलनमा जाँदाखेरि सङ्घीयताको मोडालिटीको विषयमा पनि यहाँहरूको रिजर्भेसन देखिन्थ्यो। सङ्घीयता यो अहिले जारी भएको सङ्घीयताको मोडालिटीमा रिजर्भेसन कहाँनिर हो? होइन, एउटा कुरा के छ भने कि अहिले पनि यो सङ्घीयता अहिले जुन 7 प्रदेश बनेको छ, हाम्रो मधेस विद्रोह र हाम्रो मधेस आन्दोलनका जुन मागहरू छन् यो सङ्घीयता अहिले पनि हाम्रो चाहिँ हाम्रो अनुकूलका सङ्घीयता यो होइन। हामीले निश्चित रूपमा समग्र मधेस एक प्रदेशका कुरा गरेका थियौँ, यो विषय जिल्लालाई चाहिँ एउटा प्रदेशको रूपमा स्थापित होस् त्यो अहिले पनि हाम्रो मान्यता त्यही हो। हामीले यो पालिको चुनाउमा पनि हामी जनता समक्ष जाँदाखेरि यो चुनावले पनि आन्दोलनकै रूपमा हामी लिएका छौँ, जबसम्म हाम्रो माग पूर्ण रूपेण सम्बोधन हुँदैन, किनकि यो विगतका आन्दोलनहरूको उपलब्धिलाई हामी रक्षा गर्ने र बाँकी उपलब्धिलाई प्राप्त गर्नको लागि पनि सङ्घर्ष गर्ने भनेर हामी जनतामाझ गएको हौँ। यो चुनावले पनि हामी चाहिँ आन्दोलनकै रूपमा उपयोग गरेको छौँ र मलाई लाग्छ कि अहिलेको अवस्थामा यो सङ्घीयता खास गरी अब भन्नुहुन्छ भने प्रदेशकै नामकै सवालमा, सीमाङ्कनकै सवालमा हामी चाहिँ अहिले पनि हाम्रो आन्दोलनको मुख्य रूपमा मुद्दा पनि त्यही सीमाङ्कन र नामाङ्कनका साथ लगायत समावेशिताका कुराहरू पनि हामी जुन उठाएका छौँ यो पुरा नहुन्जेलसम्म पनि हाम्रो चाहिँ यो आन्दोलन जारी नै रहनेछ। अहिलेको लागि चाहिँ हामी चाहिँ निश्चित रूपमा यो चुनावलाई चाहिँ एउटा आन्दोलनकै रूपमा उपयोग गरेको छौँ। जस्तो यहाँले उठाउनु भएको 20 जिल्ला सहितको मधेस
एउटा प्रदेशको जुन कुराहरू संहिताको रिजर्भेसनको कुरा यहाँले अहिले पनि उठाउनु भयो, चुनावले त यहाँहरूको पकड, यहाँहरूको चाहिँ प्रभुत्व या यहाँहरूले गर्नुभएको आन्दोलन, यहाँहरूले उठाउनुभएका मुद्दालाई आठवटा जिल्लाले मजाले संस्थागत गरे, तर अरू बाँकी आठवटा बाहेक अरू जिल्लाहरूले त्यस्तो संस्थागत गरेको वा त्यहाँ चाहिँ तपाईँहरूको बलियो पकड भएको त देखिएन नि। के हुन्छ कि जनमतको आधारमा एउटा कुरा भन्नुहोस् न, मधेस विद्रोह हुँदाखेरि त्यतिखेर त फोरमका कुनै सांसद त थिएन नि। मुद्दा भनेको त्यो चाहिँ के हुन्छ भने हामीले एउटा एक्सपोज गर्नको लागि चाहिँ हाम्रो मुद्दालाई एक्सपोज गर्नको लागि एउटा सङ्गठन चाहिन्छ, त त्यो सही मुद्दा हुनु पऱ्यो। हाम्रो जुन मुद्दा छन् अहिले खास गरी सङ्घीय समाजवादी फोरम नेपालको, त्यो देशमा जुन विभेदमा परिएका सम्पूर्ण समुदाय छन्, जस्तै मधेसी आदिवासी जनजातिहरू, सम्पूर्ण जातीय मुक्तिको लागि जुन हाम्रो जुन आन्दोलन चलिरहेको छ त्यसमा त्यसको नेतृत्व हामी गरिरहेका छौँ। र एकदम निश्चित रूपमा अहिले यो देशमा जनजातिहरू पनि होइन विभेदमा परेका छन्, आदिवासी जनजातिहरू, मधेसीहरू, यसको लागि चाहिँ हामी निरन्तर सङ्घर्षमा छौँ। र अहिलेको जुन क्षेत्र संहिताको जुन 1-2 देखि 7 गरेका छन्, यो खास गरी नेपालमा यो कतै नभएका कुराहरू, कतै नै भएका कुराहरू चाहिँ संहिताका जुन अवधारणाहरू नै लागेका छन्, त्यो नेपालमा भएका छन्, यसको लागि पनि हामीले सङ्घर्ष गर्नुपर्ने अवस्था भएको छ। संहितालाई स्थापित गर्नका लागि पनि हामीले धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था छ। अहिले नै हामी जुन हिजोदेखि एउटा सर्वदलीय बैठक पनि थियो, यो हाम्रो प्रदेशको जुन पहिलो बैठक चलि 21 गते हुनेवाला छन्, त्यसको लागि पूर्व तयारीका लागि चाहिँ 21 हिजो चाहिँ सर्वदलीय बैठक थियो। त्यसैमा पनि हाम्रो धेरै कुराहरूमा असहमति भएका छन्, धेरै कुरामा सहमति भएका छन्, तर हामीले के भनेको छ भने खास गरी यहाँ मधेसका जुन संस्कृति छन् उस संस्कृतिका आधारमा चाहिँ यहाँ प्रदेशलाई हरेक ठाउँमा चाहिँ हरेक तब्कामा हरेक निकायमा त्यो चाहिँ देख्ने गरी चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्ने अवस्था भएकोले यसमा हामी सहमति गरेर अगाडि बढौँ। धेरै कुरामा हिजो सहमति पनि भएको, असहमति पनि भएको, तर त्यही मैले भने यो हरेक पलमा अहिले यो संहितालाई स्थापित गर्नको लागि चाहिँ सङ्घर्ष गर्नैपर्ने अवस्था भएको छ। जस्तो यहाँहरूले जब मधेसमा आन्दोलन चर्काउनुहुन्छ, आन्दोलन हुन्छ, या यहाँहरूले मधेसका अधिकारका कुराहरू गरिराख्दाखेरि पहाडी समुदाय विशेष गरी काठमाडौँमा मधेसलाई एउटा छुट्टै देशको रूपमा, पहिला प्रदेश त्यसपछि देश को रूपमा टुक्राइँदैछ, या मधेसलाई इन्डियामा मिलाइँदैछ, या मधेसको राष्ट्रियताको बारेमा प्रश्न उठाउनेहरूलाई यहाँले कसरी जवाब दिन चाहनुहुन्छ? एउटा कुरा त के भने, यो एकदम अतिवादी सोच भएका व्यक्तिहरू छन्, अतिवादी व्यक्ति सोच भएका केही समुदायका व्यक्तिहरू पनि छन् जुन चाहन्छन् यो देशलाई विभाजन गर्ने। तर हाम्रो चाहिँ स्पष्ट धारणा छ, यो देशमा नै हाम्रो आफ्नो पहिचान हुने गरी, हाम्रो आफ्नो अधिकार, भागीदारी, हिस्सेदारीका साथ यो देशमा आफ्नो मान सम्मानका साथ हामी पनि बाँच्न पाउँ भने, अरू सबै बाँच्न पाउँ, सबै बाँच्न पाउँ, सबैको अधिकार सम्मान हो, सबैले आफ्नो यो देश आफ्नो हो अनुभूति होस् भन्ने हाम्रो चाहना हो। र यसैको आधारमा हाम्रो पार्टीले पनि हरेक ठाउँमा, मैले अघि नै भने कि उत्पीडनमा पढेका हरेक समुदायका मुक्तिका लागि चाहिँ आन्दोलन गरिरहेका छन्। भोलिको दिनमा यो विभेदकारी नीति जुन अहिलेसम्म जुन लागु छ, जबसम्म मुक्ति हुँदैन तबसम्म हाम्रो पार्टीले र हाम्रो सम्पूर्ण पार्टीका संस्थागत रूपमा नै हामी चाहिँ यो आन्दोलनलाई अगाडि बढाएको छौँ। भोलिको दिन जबसम्म हुँदैन तबसम्म अगाडि बढ्दै रहनुहुन्छ। यहाँहरूले मधेसमा आन्दोलन चर्काइराख्दाखेरि, अधिकारका कुरा गरिराख्दाखेरि, पहिचानको कुरा गरिराख्दाखेरि, उत्पीडित जाति समुदायको कुरा गरिराख्दाखेरि, यहाँहरूमाथि विशेष गरी अलिकति खस आर्य इन्टेलेक्चुअल बौद्धिक जमातले बारम्बार अराष्ट्रिय तत्त्वको प्रश्नहरू, प्रश्नचिह्न यहाँहरूमाथि तेर्साइरहेको हुन्छ। मधेस पहिला प्रदेश बन्नेछ, त्यसपछि एउटा छुट्टै देश बन्नेछ, र त्यो अर्को कुनै छिमेकी मुलुकमा गएर गाभिनेछ, या चाहिँ यो देश नै टुक्रिनेछ भन्ने खालका कुराहरू आउने गर्छन्। यहाँले उहाँहरूलाई भन्नुपर्ने कुरा के छ? एउटा कुरा त के हो भने, यो मुलुकमा हरेक परिवर्तनमा चाहिँ मधेसी समुदायहरूका रगत बगेका छन्, हरेक परिवर्तनमा मधेसी समुदायहरूका बलिदानी भएको छन्, र मलाई लाग्छ अहिलेसम्मका हरेक परिवर्तनमा उहाँहरू मधेसीहरूले बलिदानी मार्फत अहिलेसम्म केही पाएको छैन, हरेक समयमा विभेदमा नै परेका छन्। र खास गरी यहाँ राष्ट्रियताको कुरा गर्दाखेरि मधेसी समुदायहरू कसैभन्दा कम मधेसी समुदाय राष्ट्रियताको कुरामा पछाडि छैनन्। हरेक समयमा उहाँहरू आफ्नो देशका, खास गरी यहाँ मधेसमा रहेका सीमामा
रहेका रक्ष भूमि रक्षाको लागि पनि नै मधेसीहरू उनी अगाडि भएका छन् र अहिलेको अवस्थामा जुन पहाडबाट केही तपाईँले भने जस्तै केही अहङ्कारवादी सोच भएका व्यक्ति समुदायले जुन हामीमाथि जुन बारम्बार एउटा विखण्डनका कुराहरू गरिरहेका छन् त्यो निश्चित रूपमा एउटा हामीमाथि यो एउटा नियोजित रूपमा यो चाहिँ कसरी यो देश विखण्डन होस् त्यस्तो व्यक्तिले नै चाहेको राष्ट्रवाद भनेको त्योभन्दा हामी राष्ट्रवादी हौँ र भोलिको दिनमा पनि आफ्नो देशको लागि यो मधेसको लागि रक्षा गर्ने मधेसी समुदायहरू कतै पनि पछाडि पर्दैन त्यसको लागि जति पनि बलिदान दिने तयार रहन्छन्। योभन्दा यो संविधानप्रति देखाउनु भएका रिजर्भेसनलाई हिजो जुन एउटा समुदायले नाकाबन्दीको परिभाषाको रूपमा पनि यहाँहरूको ब्लकेटलाई बुझेको थियो र यहाँहरूको एउटा संवेदनशील कुरा कहाँनिर उठाइराखेको थियो भने एउटा समुदाय जसको नेतृत्व सिके राउतले गरिराख्नु भएको छ उहाँले छुट्टै अलग्गै प्रदेश मधेस हिजो पनि छुट्टै थियो र अब फेरि छुट्टिनुपर्छ र छुट्टै देशको रूपमा एउटा स्वतन्त्र राज्यको रूपमा रहनुपर्छ भन्ने अभिव्यक्ति जबरजस्त रूपमा उहाँले उठाउँदै आइराख्नु भएको छ। यहाँहरूको आन्दोलनमाथि पनि यहाँहरूले उठाइरहनु भएको पहिचानको आन्दोलन यहाँहरूले उठाइरहनु भएको मधेस उत्पीडन का चाहिँ तपाईँको सवालका विषयहरूमाथि थप तमन र थप ध्रुवीकरण हुँदै जाँदा यहाँहरूको मुद्दा सिके राउतसँग मिल्ने त्यस्तो खालको कन्डिसन तयार हुन्छ। एउटा कुरा त हामीले के बुझ्नु पऱ्यो भने कि खास गरी जुन रूपमा अहिलेसम्म मधेस र मधेसीमाथि जुन विभेद गरेका छन् र यही प्रक्रिया निरन्तर रहिरह्यो भने यहाँ अहिले उठिरहेका होइन विखण्डनका कुराहरूलाई बल पुग्नेछ। मलाई के लाग्छ भने यो मुद्दालाई यो विखण्डनका कुराहरूलाई कतै न कतै राज्यबाट पनि कहीँ न कहीँ बढी प्रेरित गर्दैछन् कि जस्तो लाग्छ। हामीले यदि हामीले उठाएका जायज मागहरूलाई सम्बोधन गरिदिएको भए मलाई लाग्दैन कि यस्ता विखण्डनका कुराहरू उठ्छन्। जति यो ढिलो हुँदै जान्छन् या विखण्डनका या पक्षमा कतै न कतै जनमत बढ्ने सम्भावना देखिरहेको छ। त्यसकारण यो राज्य नै जिम्मेवार भएर प्रस्तुत भएर हाम्रा यो मधेसका मागका साथसाथ सम्पूर्ण यहाँ उत्पीडनमा परेका वर्गहरूका मागलाई संविधानमा संशोधन मार्फत होस् या पुनर्लेखन मार्फत होस् यसलाई चाहिँ समेट्ने गरी अगाडि बढिएन भने भोलिको दिनमा यस्ता विखण्डनका कुराहरू निश्चित रूपमा परास्रय पाउनेछन्। अब एउटा अलिकति आजभोलिको विषयमा हुँ। सुषमा स्वराज भारतीय विदेश मन्त्री नेपाल भ्रमणमा हुनुहुन्छ। आज मात्र हामी सुन्दैथ्यौँ भारतले नेपालप्रतिको आफ्नो संवैधानिक रिजर्भेसनलाई सकारेको छ या उसले अब संविधानका आफूले राखेका संविधानप्रतिका रिजर्भेसनलाई संस्थागत गरेको छ इन्डियाले भनेर हामीले आज मात्रै छापाहरूमा पढ्न पाइरहेका थियौँ। यो गएको संविधान सभाको गएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि विशेष गरी यहाँहरूसँग धेरै ध्रुवीकरण भएको एमाले मधेससँग थुप्रै ध्रुवीकरणमा परेको एमाले यहाँका उम्मेदवारहरूसँग कहीँ कतै आन्तरिक तालमेल गरेका कुराहरू इभन यहाँको आन्दोलनरत एउटा समुदाय राजेन्द्र महतोको क्षेत्रमा पनि एमाले सघाएको त्यस्ता तालमेलहरू भएको हामीले पढ्न पायौँ सुन्न पायौँ। कतिपय कुराहरू प्रमाणित हुन लायकका पनि थिए। यहाँ कतिको विश्वस्त हुनुहुन्छ कि अब यो एमाले पनि अलिकति लचिलो भएर आएको जस्तो देखिराखेको अवस्थामा यहाँले उठाइरहनु भएको मधेस आन्दोलनलाई सम्बोधन हुने विषय त्यो पार्टीले अब सरकारको नेतृत्व पनि गर्दैछ त्यसका नेता केपी ओलीले यहाँको विश्वास कति बढेर गएको छ अबको परिस्थिति चाहिँ मधेस आन्दोलनको लागि सहज हुँदै जानेछ या तपाईँहरूले उठाउनु भएको माग सम्बोधन हुने चान्सेस कति देख्नु भएको छ? एउटा कुरा त के हो भने अहिलेको जनमतले केन्द्रमा चाहिँ निश्चित रूपमा वाम गठबन्धनलाई खास गरी सरकार बनाउने एउटा जिम्मेवारी दिएको छ। मलाई लाग्छ अहिलेको अवस्थामा केपी ओलीले जिम्मेवारीपूर्वक एउटा राष्ट्रलाई एउटा जिम्मेवार नेताको रूपमा प्रस्तुत हुने अवस्था आएको छ। निश्चित रूपमा हिजोको दिनमा जे भयो भयो अहिलेको अवस्थामा जुन हिसाबमा उहाँले पुग्नु भएको छ राष्ट्रका एउटा जिम्मेवार लिडरको रूपमा निश्चित रूपमा हिजोका दिनमा हामीले उठाएका मागहरू जायज मागहरूलाई उहाँले सम्बोधन गर्नुपर्ने अवस्था देखिएको छ। मलाई लाग्छ यसमा केही न केही उहाँ लचिलो पनि हुनु भएको छ र यो कुरा हाम्रो मागहरूलाई सम्बोधन गरियो भने भोलिको दिनमा निश्चित रूपमा हाम्रो चाहिँ उहाँहरूसँग पनि कुनै दोष र द्वेष छैन होइन। हाम्रो मागलाई जसले सम्बोधन गर्छ हामी वेलकम छौँ। उहाँहरू जसरी पनि हाम्रो चाहिँ संवादको मार्फत
ले हाम्रो मागहरू सम्बोधन गऱ्यौँ, हाम्रोसँग कुनै उहाँसँग कुनै रोष दोष छैन, भोलिको दिनमा उहाँहरू पनि सहकार गर्न हामी तयार छौँ, अगाडि बढ्न सक्छौँ। जस्तो एउटा अलिक फरक प्रसङ्ग, यहाँले यहाँहरूको आन्दोलनरत पक्ष एउटा राजापा नेपालका नेता मनिष सुमनले चाहिँ हाम्रो मधेस आन्दोलनको समस्या, मधेस आन्दोलनलाई सम्बोधन गर्ने क्रममा चाहिँ केपी ओली भन्दा प्रचण्ड प्रधानमन्त्री भए सहज हुन्थ्यो भनेर एउटा अभिव्यक्ति दिनुभएको थियो। यहाँहरूको पछिल्लो अभिव्यक्ति र वाम गठबन्धनभित्रै पनि गिभ एन्ड टेकका कुराहरू नमिलिरहेको सन्दर्भमा यहाँको व्यक्तिगत विचारमा प्रचण्ड या केपी ओली प्रधानमन्त्री तपाईँको त्यसमा त म एउटा हाम्रो त पार्टीले अब निर्णय गर्ने कुराहरू हुन्छ। अब खास गरी राष्ट्रिय रूपको राजनीतिमा हाम्रो पार्टीले अहिलेसम्म त्यस्तो कुनै निर्णय गरेको छैन। तर एउटा कुरा के छ भने हाम्रो मुद्दासँग मिल्ने गरी, हाम्रो मुद्दा सम्बोधन हुने गर्ने जसले अगाडि बढ्छ त्योसँग हामी सहकार गर्छौँ। जस्तो यो प्रदेश नम्बर दुईमा फर्क्यौँ फेरि एकपटक, यहाँहरू प्रदेश नम्बर दुईलाई यो 8 जिल्लामा विभाजित गरिराख्दाखेरि यहाँको अध्यक्षले भन्नुभएको थियो कि हामीले 8 जिल्लामा विभाजित गराए होइन, यो राज्यले विभाजित गरे, राज्यले विभाजन गर्दा यहाँको अध्यक्षले भन्नुभएको थियो कि उपेन्द्र यादवले जनकपुरको भेटीले मात्रै यो प्रदेश चल्दैन, यहाँले मुख्यमन्त्रीको दाबी गरिराख्दाखेरि यो प्रदेश चलाउने आय स्रोतको रूपमा यो यो प्रदेशको विकास, यो प्रदेशका अधिकारहरू इस्टाब्लिस गर्ने सन्दर्भमा कस्तो खालको प्लानहरू गरिराख्नु? एउटा कुरा त के भने निश्चित रूपमा यो 7 प्रदेशमा यो 2 प्रदेश हुन्छन्, हरेक किसिमले पछाडि पढिएको छ। यो देशलाई समृद्ध, यो राज्यलाई समृद्ध बनाउनको लागि खास गरी मलाई लाग्छ कि यो केन्द्रबाट अहिले जुन सरकार बन्नेवाला छ विशेष रूपमा चाहिँ यो प्रदेशलाई चाहिँ हेर्ने गरी चाहिँ हाम्रो लाग्छ योजनाहरू ल्याउनु पर्छ। र हाम्रो यो प्रदेशमा हामीले नेतृत्व गरेका, अब नेतृत्व गर्ने जुन हामी गरिरहेछौँ, निश्चित रूपमा धेरै चुनौती छन् विकासका मामलामा। हाम्रो अब खास गरी अब औद्योगिक क्षेत्रहरूको अवस्थामा, शिक्षाको अवस्थामा, स्वास्थ्यको अवस्थामा हामी पछाडि पढेको छौँ। त्यसकारण हाम्रो धेरै चुनौती भए तापनि हामी यसलाई कसरी विकास गर्ने भने यसमा सबैसँग सहकार्य गरिकन हामी अगाडि बढ्छौँ। यहाँले चाहिँ यो 2 प्रदेशका मूलभूत समस्याहरूलाई, यो कुराहरूलाई हामीले सरकारमा जाने बित्तिकै सम्बोधन गर्नुपर्छ भनेर केही क्याटेगोराइजहरू गर्नुभएको छ? त्यो त हामी अब पार्टीले अब जे अगाडिपूर्वक हामी जुन अब बन्नेवाला मुख्यमन्त्री हुन्छ, गभर्मेन्ट हुन्छ, सरकार हुन्छ, त्यसका कार्ययोजना हुन्छन्, त्यो कार्ययोजनाको आधारमा चाहिँ हामी अगाडि बढ्छौँ। अब ठ्याक्कै अहिले भन्दाखेरि त अब यहाँ शिक्षाको अभावै अभाव छ, रोजगारीका यहाँका थुप्रै युवाहरू विदेश गएका छन्, रोजगारीको अवस्था त्यस्तै छन्, यहाँ त अभावै अभाव छ। त्यसकारण यहाँ त्यसको लागि चाहिँ हाम्रो एकदम विशेष रूपमा प्याकेजकै रूपमा हामी चाहिँ यहाँ समस्याको एउटा पहचान गरेर हामी प्याकेजकै रूपमा अगाडि बढ्छौँ। यहाँले भनिराख्नु भएको छ कि अब सरकार गठन प्रक्रिया र मधेसको आन्दोलन हामी सँगसँगै लिएर जान्छौँ, यहाँले अघि बताउनुभयो। मधेसमा एउटा छुट्टै सरकार, प्रादेशिक सरकार बनेर त्यसका निश्चित अधिकारहरू संविधानले निर्दिष्ट गरिसकेको छ र केही नियमावली मार्फत आउने प्रक्रियामा छ। तपाईँहरूले यहाँ छुट्टै प्रदेश सरकार बनाउने अनि फेरि आन्दोलनमा पनि जाने या आन्दोलनलाई पनि सँगै लिएर जाने, यो कसरी मिल्छ? यो कन्ट्राडिक्सन हुँदैन यस्तो? होइन, एउटा कुरा त के हो भने मैले भने नि अघि नै एउटा यो चुनावले पनि नै हामीले आन्दोलनकै रूपमा लिएको छौँ होइन, खास गरी अधिकारका सवालमा अब केन्द्रीय जुन अब सरकार बन्नेछ, जुन हाम्रो पार्लियामेन्ट छन् होइन, प्रतिनिधि सभा जुन छन्, जो हाम्रो संविधानका कुराहरू जुन विगतका दिनमा जुन हाम्रा मागहरू सम्बोधन भएको छैन, जुन बाँकी छन्, त्यो सन्दर्भमा हाम्रो त आन्दोलन जारी नै छ, त्यसको लागि हामी सङ्घर्ष नै गर्नेछौँ। र खास गरी अहिलेको अवस्थामा अब यो 2 प्रदेशमा हाम्रो निश्चित रूपमा हामीले अब यो जिम्मेवारीबाट हामी पन्छिने होइन, हाम्रो पनि जिम्मेवारी हो, हाम्रो पनि दायित्व हो यो मधेस प्रदेशलाई कसरी समृद्ध बनाउने, यो विकासका सवालमा चाहिँ हामी एकदम निश्चित रूपमा एकदम जिम्मेवार भएर हामी चाहिँ प्रस्तुत हुनेछौँ। जस्तो यो चुनाव त अब वाम गठबन्धन पनि गएर उहाँहरू पार्टी एकताको प्रक्रियामा गइसक्नु भएको छ, यहाँहरू पनि राजापा नेपालसँग मुद्दाको विषयमा धेरै यताउता हुनुहुन्छ जस्तो लाग्दैन, राजापा नेपालसँग पार्टी एकता हुने सम्भावना चाहिँ कति देख्नु भएको छ? हुनसक्छ, तर अहिले त्यस्तो किसिमको पार्टी आन्तरिक रूपमा कुनै छलफल भएको छैन, तर भोलिको दिनमा नहुने होइन। एउटा के हुन्छ कि हामी चाहिँ निर्णय नै गरेका छौँ पार्टीले कि समान मुद्दा भएका, विचार भएका सङ्घ संस्था पार्टीहरूसँग एकीकरण, सहकार्य, मोर्चाबन्दी गरेर अगाडि बढ्ने जुन कुरा छ त्यसमा भोलिको दिनमा नहुन होइन, हुन पनि सक्छ।
यहाँले जुन अलिकति राष्ट्रिय रूपमा फैलिने प्रयत्न पनि होला, अशोक राई नेतृत्वको एउटा पार्टीसँग यहाँहरूले यो कथा गर्नुभयो, जुन अलि विशेष गरी मध्य पहाडी भूगोलमा उहाँहरू अलिक बढी प्रभुत्वशाली आदिवासी जनजातिको मुद्दाहरूलाई अगाडि बढाइराख्नुभयो। यो विषय यहाँहरू नयाँ शक्तिसँग पनि एकताको एउटा निकै अगाडि पुगेर फेरि पछाडि फर्किनु भयो। यहाँको प्रयत्न एउटा राष्ट्रिय दलको रूपमा या यो प्रदेशभन्दा अगाडि पनि जाने प्रयत्न हो, त्यसको लागि यहाँहरूले यो राजाभाससँग अलिकति इन्ट्रेस्ट देखाइराख्नु भएको छैन? त्यस्तो होइन, त्यस्तो पनि होइन, हामीले त भनेकै हो कि यो देशमा उत्पीडनमा पढेका सम्पूर्ण समुदायका हितका निमित्त हामीले यो पार्टी हाम्रो चाहिँ सङ्घर्षरत पार्टी हो, त्यसैको आधारमा चाहिँ हामी अशोक रायजीको नेतृत्वमा रहेका सङ्घीय समाजवादी पार्टी, खास गरी जनजातिहरूका नेतृत्व गरिरहेका पार्टीसँग हामी सहकार्य गरेका छौँ। अहिले पनि हामीले चाहिँ तपाईँले भने जस्तै बाबुरामजीहरूसँग पनि हामीले गर्न लागेको, उहाँहरूको आन्तरिक पार्टीभित्रका कलहका कारण भएन, धेरै कुराहरू बढेको थियो, अहिले पनि हामी प्रयास गर्दैछौँ यस्ता उत्पीडनमा पढेका समुदायहरूका प्रतिनिधित्व गर्ने पार्टी सङ्घ संस्थाहरूसँग सहकार मोर्चा बन्दी गरेर अगाडि बढ्ने हाम्रो अहिले पनि त्यही हो, भोलिको दिनमा पनि हाम्रो चाहिँ त्यो खुला नै छन्। जस्तो यहाँ मधेसमा आन्दोलनरत भइराख्दाखेरि मधेसका विशेष गरी पहाडी समुदायहरू जसमा एमालेको पक्कड यो स्थानीय तहमा पनि देखिएको थियो, अनि पहाडी समुदायको पक्कड भएका क्षेत्रहरूमा एमाले पनि राम्रै उपस्थिति जनायो, उसको तलमाथि भएन, त्यो समुदाय निकै त्रसित हुने गरेको जस्तो या त्यस्तो खालका हल्लाहरू गर्ने गरिन्छ। यहाँले यहाँको प्रदेशभित्र रहेका पहाडी समुदायका जनताहरूलाई एकताबद्ध गर्ने, गोलबन्द गर्ने र यहाँहरूको आन्दोलनभित्रै ल्याउन सक्ने या त्यो पहाडी समुदायलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ? एउटा कुरा त के हो भने, हाम्रो कुनै विशेष समुदायसँग कुनै चाहिँ हाम्रो मतभिन्नता छैन, हाम्रो लडाइँ भनेको राज्यसँग हो, राज्यसँग हामी लडिरहेछौँ, यो कुनै समुदाय विशेषको लक्षित गरेर हाम्रो आन्दोलन पनि होइन। र मलाई लाग्छ खास गरी हाम्रो सङ्घीय समाजवादी फोरम नेपालले अहिले दुई नम्बर प्रदेशमा होइन, देशभरि नै हाम्रो जुन आन्दोलन तपाईँहरूले सायद मालुम थाहा नै छ कि एक महिनादेखि हामी काठमाडौँमा विगतको छ महिनाको आन्दोलनमा, एक महिना काठमाडौँमै आन्दोलन गरेँ, हरेक जिल्लामा आन्दोलन गरेँ र देशभरि नै आन्दोलन गरेँ। र त्यो आन्दोलनले पनि एउटा मेसेज के दियो भने, हाम्रो खास गरी सङ्घीय समाजवादी फोरम नेपाल को अगुवाईमा जुन आन्दोलन चल्यो, यो आन्दोलन भनेको राष्ट्रमा उत्पीडनमा पढेका सम्पूर्ण समुदायको हितको लागि नै हो, यो यथार्थलाई बुझ्दै हामी चाहिँ अहिलेको अवस्थामा यो प्रदेशमा मात्र होइन, यो देशमै नै यो सद्भाव बिगाड्ने काम जुन कतै कतैबाट जुन भइरहेको छ त्यो हुन नदिनको लागि हामी एकदम गम्भीर छौँ। र यो प्रदेशमा उहाँहरूको पनि प्रतिनिधित्व होस्, आदिवासी जनजाति मधेसी कि हामी त खसकै जुन छन्, उहाँको जुन आफ्नो प्रतिनिधित्व छ, जो समानुपाति, हाम्रो त लडाइँ त्यही नै हो कि जनसङ्ख्याको आधारमा समानुपातिक रूपमा चाहिँ उहाँहरूको हरेक ठाउँमा प्रतिनिधित्व हाम्रो पनि होस्, उहाँहरूको पनि होस्, त्यसको लागि चाहिँ हाम्रो प्रतिस्पर्धा उहाँहरूसँग होइन, हाम्रो लडाइँ भनेको राज्यसँग हो, त्यो भोलिको दिनमा चाहिँ राज्यसँगै नै हुनेछ, उहाँहरूसँग कुनै समुदाय विश्वससँग हाम्रो हुँदैन। जस्तो अलिकति हामी ब्ल्याक एन्ड व्हाइट उत्तर यहाँसँग खोजी अपेक्षा गरिरहेका छौँ कि, अघि पनि मैले यो क्वेसन तपाईँलाई गरेको थिएँ जस्तो लाग्छ कि, तपाईँहरूले प्रदेशमा सरकार बनाउने र केन्द्रसँग चाहिँ फेरि आन्दोलनको कुराहरू पनि सँगै अगाडि बढाउने भन्ने खालको जुन आन्दोलन हाम्रो रहर होइन, यो बाध्यता हो, हामीले आन्दोलन गर्ने रहर त हाम्रो होइन, यो दुईटा बीचमा कसरी तपाईँहरू केन्द्र सरकारसँग त्यो बल चाहिँ उहाँहरूको कोर्टमा छन्, हामीहरूलाई कसरी लग्ने भनेको उहाँहरूकै बल कोर्टमा बल छन्। आउने जुन सरकार बन्नेछन्, हाम्रा मागहरू सहज रूपमा हाम्रो सम्बोधन भयो भने हाम्रो आन्दोलन गर्ने रहर होइन, यदि भएन भने त्यो त हाम्रो बाध्यता हुन्छ। अब हामी कार्यक्रमको एकदमै अन्तिम समयमा छौँ, हामी यहाँलाई यहाँले यहाँको मधेस आन्दोलनबाट यहाँले उठाइराख्नु भएको आन्दोलन एउटा उत्कर्षमा पुगोस् भन्ने कामना गर्छौँ र यहाँलाई व्यक्तिगत रूपमा यो दुई नम्बर प्रदेशको मुख्यमन्त्रीको रूपमा देख्न पाऊँ भन्ने शुभेच्छा पनि प्रकट गर्छौँ। अन्त्यमा हामीले सोध्न छुटाएको र यहाँले भन्नै पर्ने विषयहरू त्यस्तो केही भएदेखि भन्न सक्नुहुन्छ होइन, तपाईँको यो कार्यक्रम मार्फत धेरै धेरै मेरो विचारलाई चाहिँ जनसमक्ष पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र खास गरी अहिलेको अवस्थामा अहिले सबै चुनाव स्थानीय चुनावदेखि प्रदेश प्रतिनिधि सभाको चुनाव सम्पन्न भइसकेका छन्, अब
यो निश्चित रूपमा यो देश एउटा राजनीतिक स्थिरताको रूपमा अगाडि बढोस् र यसमा सबै जिम्मेवार भएर सम्पूर्ण पक्ष राजनीतिक दलदेखि लिएर हरेक पक्ष जिम्मेवार भएर अगाडि बढोस् र यो देश खास गरी अहिलेको अवस्थामा राजनीतिक रूपमा स्थिरताका साथै विकासका मामलामा हामी चाहिँ अगाडि बढौँ यही कामना गर्दछौँ।